यतिखेरको बसाइमा म खाम भाषाको गीत गाउने कोसिस गर्नेछु है। धन्यवाद। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुभएको छ, कमेन्ट पनि गरिदिनु होला, च्यानल सब्सक्राइब गरेर च्यानलमा पनि जोडिनु होला भन्न चाहन्छु सबैजनालाई है। जतिजनाले हेर्दै हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद अनि स्वागत पनि छ है। यतिखेरको बसाइमा मैले एउटा गीत गाउनेछु। फाटे पछि मायामा मना चुडिएको चङ्गा भो जीवना, जल्न त जल्छ मन धुवा देखिँदैन, झर्छ त केवल आँसु झर्छ पीडा मेटिँदैन। फाटे पछि मायामा मना चुडिएको चङ्गा भो जीवना, जल्न त जल्छ मन धुवा देखिँदैन, झर्छ त झर छ त केवल आँसु झर छ पीडाले, आँसुले मायाको कथा लेखिँदैन। तिम्रै यादमा ढुकढुकी चल्या छ, तिमलाई के झर छ त केवल आँसु झर छ पीडाले, आँसुले मायाको कथा लेखिँदैन। तिम्रै यादमा ढुकढुकी चल्या छ, तिमलाई के थाहा मन कति जल्या छ, जल्न त जल्छ मन धुवा देखिँदैन, झर छ त केवल आँसु झर छ पीडाले, आँसुले माया
धन्यवाद पक्कै पनि सुनेर साथ दिनुभयो मैले गीत गाएको थिए है र यतिखेरको बसाइमा त अलिक धेरै साथीहरू आउनु भएको छ धन्यवाद स्वागत छ सम्पूर्णलाई फेरि गीत गाउने छु रुदै रुदै तिम्रो सहर छोड्ने बेला भयो भन्ने गीत गाउने छु है फर्किएर आम्ला किन आम्ला फेरि देख्न पाम्ला किन पाम्ला रुदै रुदै तिम्रो सहर छोड्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बस्ने अब घुम्ती मर्ने बेला भयो फर्किएर आम्ला किन आम्ला फेरि देख्न पाम्ला किन पाम्ला रुदै रुदै तिम्रो सहर छोड्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बस्ने अब घुम्ती मर्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बस्ने अब घुम्ती मर्ने यतिखेरको बसाइमा म फेरि अर्को गीत गाउनेछु अर्को जुनी भोबरू चाहिँदैन हो यो जुनीलाई छुट्टी नपाइँदैन हो माया बारेर नजाउन भोबरू चाहिँदैन हो अर्को यो जुनीलाई छुट्टी नपाइँदैन हो माया बारेर नजाउन धन्यवाद पक्कै पनि सुनेर साथ दिनुभएको छ धेरै धेरै धन्यवाद म चाहिँ शालिजा गीत भेटाएन मलाई शब्द कण्ठ छैन मैले चाहिँ बिहानी बजार काली गण्डकी भन्ने गीत गाइदिन्छु यतिखेरै एउटै धरती एउटै छ आकाश एउटै छ आकाश कोही को सुनारी मै कोहीको वनवास बेनी बजा
धन्यवाद पक्कै पनि सुनेर साथ दिनुभयो। धेरैजना हुनुहुन्छ है, 10-12 जनाले हेर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु वाच गर्नुभएको लागि। यो लाइक सेयर गरेर साथ पनि दिनुहोला। भर्खर मात्र हेर्दै हुनुहुन्छ भने अनिल मङ्गल दाजुको पनि आफ्नो युट्युब च्यानल छ र हजुरहरूलाई युट्युबको बारेमा यदि नेटको बारेमा चाहिँ केही कुराहरू जान्न चाहनुहुन्छ, धेरै कुराहरू जान्न चाहनुहुन्छ भने एमपिजी टिभी सर्च गरेर हाम्रो सुनिल दाजुसँग च्यानलमा जोडिदिनु होला र त्यसमा युट्युबहरू युट्युब एकाउन्टहरू भेरिफाई कसरी गर्ने, युट्युबमा चाहिँ थम्बनेल फोटोहरू कभर फोटोहरू कसरी राख्ने देखि लिएर मोनिटाइजेसन हुने बेलामा चाहिँ भेरिफाई कसरी गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा सबै कुरा चाहिँ उहाँले चाहिँ आफ्नो एमपिजी टिभी युट्युब च्यानलमा चाहिँ जानकारी दिनुभएको छ, सिकाउनु भएको छ, भिडियो राख्नुभएको छ। त्यहाँ गएर जानकारी पाउन सक्नु सिक्न सक्नुहुन्छ र उहाँलाई सुनिल मङ्गल सर्च गरेर फेसबुकमा पनि साथी बनेर हजुरहरूलाई थाहा नभएको कुराहरू सोध्न सक्नुहुन्छ है। मेरो च्यानललाई भेरिफाई गर्ने सबै के गर्ने सबै कुरा चाहिँ उहाँले नै मलाई गरिदिनु भएको हो, उहाँले सिकाउनु भएको हो मलाई र उहाँले भिडियोहरू बनाएर राख्नु भएको छ, त्यहाँबाट हजुरहरूले जानकारी पाउन सक्नुहुन्छ।